शिलान्यास समारोह का सभापति मणिराम पौड़ेज्यू, पानिनी गाउँपालिका अध्यक्ष अच्युत गौतमज्यू, उपाध्यक्ष लक्ष्मी गौतमज्यू, प्रशासकीय अधिकृत मधुकिरण पौड़ेज्यू लगायत हाम्रा सबै यहाँ उपस्थित पानिनी गाउँपालिका का वडा अध्यक्ष साथीहरू, गाउँपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र यो पुण्य कार्यमा एउटा इँटा थप्ने उद्देश्यले उत्कण्ठता साथ उपस्थित हुनुभएका श्रद्धेय धार्मिक आदरणीय धादिवाङवासी दाजुभाइ दिदीबहिनीहरू उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुराहरू गरिरहनु भन्दा मैले यहाँ उद्घोषकज्यूबाट केही कुराहरू सुने अनुसार पानिनी गाउँपालिकाको आर्थिक अनुदान, जिल्ला डिभिजन वन कार्यालयको आर्थिक अनुदान र ओडाबाट विनियोजन गरिएको रकम बाहेक पनि अझै यसलाई उचाइमा लैजाने, त्यसले नपुग्ने आइसकेर त्यो उचाइमा लैजाने दृष्टिकोणले यो मन्दिरको शिलान्यास भएको मैले अहिले बुझिरहेको छु। हाम्रो यो पर्यटन वर्षलाई मध्यनजर गर्दै यहाँको उद्घोषक लगायत एकजना प्रवक्ता मित्रहरूको भनाइलाई मैले मध्यनजर गर्दा यसलाई अत्यन्त कलात्मक रूपमा हाम्रो पाणिनीको एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्ने हैसियतले जुन यहाँहरूले सोच अगाडि बढाएर यसको शिलान्यास गर्नुभएको छ, यो पूर्णता मिलोस्, निर्विघ्नतापूर्वक सम्पन्न होस्, विभिन्न कामहरू गर्दा रकमहरूको अभाव हुने आदि कुराहरू स्वाभाविक हुन्, त्यसको लागि पछि यहाँहरूकै सल्लाहबाट हामीले गर्न सक्ने सहयोग हामीबाट पनि हुनेछ। यो समयमै यहाँहरूको कल्पना अनुसार र यहाँ मैले अहिले आएर सुने अनुसार यो जुन एउटा कलात्मक रूपमा बन्दैछ भन्ने मेरो आफ्नो बुझाइबाट हाम्रो पाणिनी गाउँपालिकामै नमुनाको रूपमा बन्न जाओस्, यहाँहरूको कल्पना साकार होस् र यही पूर्ण सफलताको कामना गर्दै मेरा भनाइलाई यही अन्त्य गर्छु। हस्, धन्यवाद।